2076 साल माघ 22 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटार जग्गाको विषयलाई मुद्दा बनाएर अत्यन्त राजनीतिक पूर्वाग्रह राखेर राजनीतिक प्रतिशोधको आधारमा विभेदकारी व्यवहार देखाएर मुलुकको लोकतान्त्रिक अभ्यासलाई नै कमजोर बनाउने गरी सभामुख महोदय सामान्य विशेष अदालतमा मुद्दा दायर गरेको खबर आएको छ। सभामुख महोदय, यसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा राजनीतिक प्रतिशोधको आधारमा मुद्दा दायर गर्न मिल्छ? यसबाट पुष्टि भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक अङ्ग पनि सरकारको लाछार छाया बनेको भन्ने कुरा पुष्टि भएको छ। सभामुख महोदय, आज अख्तियार जस्तो निष्पक्ष तटस्थ आयोग सरकारको राजनीतिक पूर्वाग्रह राजनीतिक प्रभावको आधारमा वैचारिक द्वन्द्वको आधारमा सरकारको प्रभावमा परेर जुन किसिमबाट मुद्दा दायर भएको छ त्यो प्रवृत्ति त्यो अभ्यासलाई कुनै पनि लोकतान्त्रिक अभ्यासले स्वीकार गर्दैन। सभामुख महोदय, तर प्रमुख प्रतिपक्षी दलको यसप्रति गम्भीर ध्यान आकर्षण भएको छ। सभामुख महोदय, यस प्रकरणलाई जोड्दै जाँदाखेरि हामीले स्मरण गर्दै जाँदाखेरि तत्कालीन पूर्व प्रधानमन्त्री नेता माधव कुमार नेपाल प्रधानमन्त्री हुँदै गर्दाखेरि भौतिक योजना तथा निर्माण मन्त्रीको कार्यभार सम्हाल्नुभएका नेपाली काङ्ग्रेसका संसदीय दलका उपनेता नेपाली काङ्ग्रेसका उपसभापति लामो यात्रा लोकतान्त्रिकको कठिन यात्रा तय गरेर यहाँसम्म आइपुग्नुभएका नेता माननीय विजय कुमार गच्छदारबाट क्याबिनेटमा नीतिगत निर्णयको लागि प्रस्ताव गएको भन्ने कुरा यहाँ गएको छ। सभामुख महोदय, क्याबिनेट प्रधानमन्त्रीको नेतृत्वमा गठन हुने मन्त्री परिषद हाम्रो संसदीय अभ्यास जसमा सबभन्दा ठुलो शक्तिशाली व्यक्ति शक्तिशाली पदको रूपमा संसदीय अभ्यासले मन्त्रीमण्डलभित्र प्रधानमन्त्रीलाई दिन्छ। प्रधानमन्त्री मन्त्री परिषदप्रति उत्तरदायित्व हुने जिम्मेवारी हुने भन्ने संसदीय अभ्यासलाई हामीले स्वीकार गरेर हामीले संविधानको परिपालना गरिराखेका छौँ। सभामुख महोदय, यो निर्णय नीतिगत निर्णय जुन निर्णयलाई आधार बनाएर आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ त्यसको निर्णयकर्ता भौतिक योजना तथा निर्माण मन्त्रीको रूपमा रहेको माननीय काङ्ग्रेसको नेता विजय गच्छदारले जग्गा वितरण गर्ने लाल पूर्जा दिने अधिकार लिएर उहाँ गएको हो वा क्याबिनेटको निर्णय गर्ने क्याबिनेटको निर्णयकर्ताको रूपमा भएको प्रधानमन्त्रीको नेतृत्व रहेको मन्त्री परिषदले यो निर्णय गरेको हो? सम्पूर्ण नेपाली जनताले यो जान्न चाहेको छ। सभामुख महोदय, यो नितान्त मन्त्री परिषदबाट भएको निर्णय हो? मन्त्री परिषदले गरेको निर्णयलाई विभिन्न प्रक्रियालाई पार गरेर विभिन्न किसिमका प्रक्रिया र प्रक्रियागत कुरालाई कार्यविधिलाई पार गरेर मन्त्री परिषदमा नीतिगत निर्णय जान्छ। सभामुख महोदय, 46 सालदेखिको लामो अभ्यासबाट हामीलाई अवगत छ यदि सम्माननीय प्रधानमन्त्रीले चाहनु भएन भने यदि मुख्य सचिवलाई आदेश दिनु भएन भने मन्त्री परिषदको मुख्य सचिवको टेबलमा कतिपय त्यस्ता जरुरी महत्त्वका प्रस्तावहरू थन्केर बसेका उदाहरणहरू छन्। तर प्रधानमन्त्रीको चाहना प्रधानमन्त्रीको स्वीकृति बिना हाम्रो संसदीय अभ्यासमा मुख्य सचिवबाट त्यो प्रस्ताव क्याबिनेटको बैठकभित्र प्रवेशै पाउँदैन। सभामुख महोदय, भने आज तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री हुनुभएका नेपाली काङ्ग्रेसका नेता विजय गच्छदारले प्रस्ताव लिएर जाने बित्तिकै त्यहाँ पारित हुनुपर्छ भन्ने नियम छ हामीसँग? सभामुख महोदय, छैन। तर हाम्रो संसदीय अभ्यास र मूल्य मान्यता अनुसार सभामुख महोदय, एउटा वैचारिक आस्थाको आधारमा एउटा मन्त्री भएको कारणले आज एउटा पार्टीको प्रमुख प्रतिपक्षी दलको नेतालाई जुन विभेदकारी ढङ्गबाट प्रतिशोधको आधारमा जुन किसिमबाट आज मुद्दा दायर भएको छ यसमा पूर्ण रूपबाट सरकारले जिम्मेवारी लिनु पर्दछ भन्ने प्रमुख प्रतिपक्षी दलको ठहर रहेको छ, जुन लोकतान्त्रिक अभ्यासलाई नेपाली काङ्ग्रेसले स्वीकार गर्दैन। सभामुख महोदय,
हामीले पढेका थियौँ, हामीले सुनेका थियौँ सभामुख महोदय, यो जज अर्बेलले भन्नुभएको थियो अल आर इक्वल बट सम आर मोर इक्वल भनेर हामीले ती पढेका थियौँ सभामुख महोदय। आज ती व्यवहार सान्दर्भिक भइराखेको छ नेपालको राष्ट्रिय राजनीतिमा सभामुख महोदय। बालुवाटार जग्गाको कुरा गर्दा हामीलाई त लाग्छ यो विरोधाभास पूर्ण ढङ्गबाट हास्यास्पद ढङ्गबाट तयार भएको यो आरोप पत्र हेर्दै जाँदा कसैलाई काखा कसैलाई पाखा, कुनै सचिवलाई मुद्दा दायर गर्ने, कुनै सचिवलाई नगर्ने, कुनै मुख्य सचिवलाई गर्ने, कुनैलाई नगर्ने, कुनै मन्त्रीलाई गर्ने, कुनै मन्त्रीलाई नगर्ने, कुनै प्रधानमन्त्रीज्यूलाई गर्ने, कुनै प्रधानमन्त्रीलाई नगर्ने। किन लोकतान्त्रिक अभ्यासमा हामी समानता र स्वतन्त्रताको लागि लडेको होइन र हामी सम्पूर्ण नागरिक लोकतन्त्रमा बराबर हुनुपर्दछ भनेर लडेको होइन र सबै पार्टी, तर आज किन असमान भइराखेको छ, के कारणले असमान भइराखेको छ? नेपाली काङ्ग्रेसको उपनेता, संसद दलको उपनेता, नेपाली काङ्ग्रेसको उपसभापति माननीय विजय कुमार गच्छदार, जसले लामो यात्रा गरेर नेपालको नागरिकको अधिकार र लोकतान्त्रिक लडाइँमा कठिन जीवन यात्रा तय गरेर आज यो स्थितिमा आइसकेको कुरा आज आम नेपाली जनताले बुझ्न स्मरण गर्न जरुरी छ सभामुख महोदय। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसको नेता माननीय विजय कुमार गच्छदारलाई डेमोक्रेसी 46 सालको प्रजातन्त्रको पुनःस्थापना पश्चात नेपाली जनताले अत्यन्त ठुलो मतको साथ पटक पटक आफ्नो अभिमत दिएर आफ्नो नेतालाई स्वीकार गरेर संसदमा पठाएको कुरा पनि आज स्मरण गर्न जरुरी छ। ती मतदाताहरूको मतको सम्मान गर्न पनि जरुरी छ सभामुख महोदय। त्यति मात्रै होइन, आज हामी भन्छौँ नेपालको राजनीति विश्व रङ्गमञ्चमा भन्छौँ, नेपाल आज उदार लोकतन्त्रबाट समावेशी लोकतन्त्रमा प्रवेश गरेको नमुना नेपालको राजनीति हो, हाम्रो समावेशी संविधान हो भनेर हामी भन्नलाई थाक्दैनौँ सभामुख महोदय। आज थारू समुदायको नेतृत्व लिएको थारू समुदायको हक हितको लागि लड्दै सबै समावेशी अधिकारको लागि लड्दै आएको एउटा व्यक्तित्व 10 वर्ष जति जेलमा बसेको लागि यो देशको डेमोक्रेसीको लागि यो मुलुकमा प्रजातन्त्रको स्थापनाको लागि नागरिकको अधिकारको लागि राजासँग लड्दै आएको लोकतन्त्रको लागि लड्दै आएको एउटा प्रजातन्त्रको लागि आफ्नो जीवन आहुति दिएको एउटा नेतालाई आज राजनीतिक पूर्वाग्रहको आधारमा आज यो सरकारबाट प्रभावित भएर यसरी बदनियतपूर्व ढङ्गबाट राजनीतिक प्रतिशोधको आधारमा मुद्दा दायर गर्न मिल्छ सभामुख महोदय? कदापि मिल्दैन। लोकतान्त्रिक अभ्यासमा हामीले यसलाई स्वीकार गर्दैनौँ। आज हामी देखिराखेका छौँ हाम्रा माननीय मन्त्री, तत्कालीन मन्त्री, हाम्रो नेता माननीय विजय कुमार गच्छेदारसँगै अरू नेताहरू मन्त्री भएका चन्द्रदेव जोशी, डम्बर श्रेष्ठ जस्ता सबै लोकतन्त्रमा आस्था राख्ने नेताहरूलाई आज विभेदकारी ढङ्गबाट अख्तियारमा मुद्दा दायर गरेर यो मुलुकले के असमानता देखाउन खोजेको? यो मुलुकमा के सरकारले राज्यका सबै संयन्त्रलाई आफ्नो नियन्त्रणमा राखेर आफ्नो अधिनायकवादी शैलीबाट शासन अगाडि बढाउन खोजेको हो? यसैको लागि परिवर्तन भएको हो? यसैको लागि राजनीतिक दलले परिवर्तनको लागि नेतृत्वदायी भूमिका खेलेको हो? यसैको लागि आम 3 करोड जनताले राजनीतिक पार्टीलाई सडकमा आन्दोलनको लागि आफ्नो ज्यान आहुति गरेको हो? कदापि होइन सभामुख महोदय। त्यही भएर म निवेदन गर्न चाहन्छु, जुन किसिमबाट आज अख्तियारले सरकारको प्रभावमा आएर कसैलाई काखा कसैलाई पाखा, कसैको कुनै निर्णयमा विभेद गर्ने गरी जुन आधारै नभएका कुरा, विवादास्पद कुरा, कसैलाई जग्गा फिर्ता गर्ने नाममा छोडिदिने भन्ने कुरा हाम्रो कानुनी शासनले भन्छ, कसैलाई चाहिँ कुनै अमुक वैचारिक कारणले चाहिँ छोडिदिने भन्ने कुरा भन्छ, त्यस्तो असमान कुरा पनि यदि अख्तियार आयोगले गर्छ भने उसको विश्वसनीयतामाथि पनि प्रश्नचिह्न खडा हुन्छ। तर हामी चाहँदैनौँ, हामी चाहँदैनौँ। संवैधानिक अङ्गहरू तटस्थ हुनुपर्छ, कुनै पनि सरकारको प्रभावमा आउनु हुँदैन। तर आज त्यो देखियो, हामी बाध्य भयौँ सभामुख महोदय, हामी बाध्य भयौँ। जुन विभेदकारी किसिमको क्रियाकलाप, जुन किसिमबाट राजनीतिक प्रतिशोध काङ्ग्रेस भएकै कारणले, लोकतान्त्रिक आस्था बोकेको कारणले आज जुन किसिमबाट विभेदकारी र राजनीतिक प्रतिस्पर्धा प्रतिशोधको आधारमा विभेदकारी ढङ्गबाट जुन किसिमबाट आयोगले सरकारको प्रभावमा सरकारले आफ्नो छाया बनाएर सरकारले अख्तियारलाई प्रयोग गरेर जुन किसिमबाट प्रतिरोध प्रतिशोध साधेर जुन किसिमबाट मुद्दा दायर गरेको छ, सरकारको यो रवैयालाई प्रमुख प्रतिपक्षी दलले यो अभ्यासलाई स्वीकार गर्न सक्दैन। यस्ता किसिमका क्रियाकलापलाई अब
स्वीकृति दिन सक्दैन तेरो सम्माननीय सभामुख महोदय हामी सरकारको यस्ता क्रियाकलापको विरोधको स्वरूप आज यो सदनलाई हामी अवरुद्ध गर्छौँ र यस्ता किसिमका क्रियाकलापको हामी सजग गराउन चाहन्छौँ र आज हामी सम्माननीय सभामुख महोदय यो सदनलाई अगाडि बढाउनको लागि प्रमुख प्रतिपक्षी दलले सभा सम्माननीय सभामुखलाई सदनलाई हामी सहयोग गर्नको लागि असमर्थ छौँ। धन्यवाद।